शीर्षक थियो एउटा चराको सुसाइड नोट। हजारौं किलोमिटर टाढाबाट तिम्रो यो दारुण दशा हेर्न आएको थिएन। हजारौं किलोमिटर टाढाबाट तिम्रो यो दारुण दशा हेर्न आएको थिएन। यो मात्रैले पुरिएको मैदानबाट यात्रा गर्नकै लागि पनि यात्रामा निस्किएको थिइन। म त तिम्रो हरियो अङ्कमालमा हराएर तिमीसँगै विचरणको उत्कट अभिलाषा बोकेर आएको थिएँ। सोचेको थिएँ मेरो आगमनलाई पर्खेर तिमी दुलही जस्तै बनेर बसेकी छौ। सोचेको थिएँ मलाई स्वागत गर्न तिमीसँगै सयौँ हजारौँ पुतलीहरू नाचिरहेछन्, वनफुलहरू फुलिरहेछन्, चिडियाहरू गाइरहेछन्। सोचेको थिएँ तिमीलाई भेट्न आउँदैछु भन्ने थाहा पाएपछि ऋतुहरूले तिमीलाई सिँगारिरहेका होलान्। सोचेको थिएँ आकाशले त्रिणीको घुम्टो उडाइदिएको होला। छेउछाउ बग्ने नदीहरूले तिम्रा पैतालामा मिठो काउपति लगाइरहेका होलान्। तर कहिल्यै सोचेकै थिइनँ म आइपुग्दा तिमी यो दारुण अवस्थामा हुनेछौ। कहाँ गयो, कहाँ हरायो तिम्रो जलराशिको मुस्कान? कहाँ हरायो तिम्रो जलराशिको मुस्कान? कहाँ गए तिम्रा आँचलमा लुकामारी खेल्ने मृगहरू? खोइ तिम्रा लहरामा डुली हिँड्ने पुतलीहरू? खोइ तिम्रा शृङ्गारका सहेली गोही घडियाल र अजिङ्गरहरू? खोइ तिम्रा चञ्चल चिडियाहरू? किन सुनिँदैनन् किराकाटीका आवाजहरू? किन सुनिँदैनन् किराकाटीका धुनहरू? किन मुस्कुराएका छैनन् कमल फुलहरू? किन यति नाङ्गा र उदास छन् यी रुखका हाँगाहरू? हजारौँ किलोमिटर टाढाबाट तिम्रो यो दारुण दशा हेर्न आएको थिइनँ। हजारौँ किलोमिटर टाढाबाट तिम्रो यो दारुण दशा हेर्न आएको थिएन। कसले भरिरहेछ यसरी आफ्नै मृगोलामाथि पत्थर? किन थुनिरहेछ आफ्नै श्वासनालीको बाटो? कसले भरिरहेछ आफ्नै मृगोलामाथि पत्थर? किन थुनिरहेछ आफ्नै श्वासनालीको बाटो? त्यति कठिन यात्राबाट आएको थिएँ, कसरी फर्कुन् तिमीलाई यस हालतमा छोडी? तर म त समाहित हुनेछु तिम्रो ढाँझा फाटेको छातीमा। म त समाहित हुनेछु तिम्रो ढाँझा फाटेको छातीमा। तर मेरो यो अन्त्य र तिम्रो यो अवस्थाले बाँकी समयको शुभ सङ्केत पक्कै गरेको छैन। प्रिय संसार, म तिम्रो साइबेरियन जरुर।